नमस्ते यहाँ सम्पूर्णलाई यस क्यामरनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज पनि बुधबारको दिन यस गोर्खापत्र ज्ञानसागर लिएर यहाँहरूमाझ म उपस्थित भइसकेको छु। र यो गोर्खापत्र ज्ञानसागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ यस क्यानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस क्यानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। 32 संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? हेन जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। दुई नम्बर, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? थोमस बाक। तीन नम्बर, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोगेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। चार नम्बर, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक कुन? जर्ज अर्वेल। पाँच नम्बर, नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साबलाखु, सिनाम र आँखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्कले खुमालटार लगेको छ। लोपोन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले संकलन तथा पहिचानको अभियान चलाएको जनाइएको छ। मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिले सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको। संघीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा संघीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार, सड़क, कृषि विकास, खानेपानी तथा सरसफाई, सिंचाइ तथा नदी नियन्त्रण, ऊर्जा विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको। सात नम्बर, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्तकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। आठ नम्बर, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्मत 1975। विक्रम सम्मत 1976मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्मत 1981मा बिए तथा विक्रम सम्मत 2004मा बिएससीको पठन पाठन सुरु भएको हो। विक्रम सम्मत 2030मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको। नौ नम्बर, अषाढ शुल्क एकादशीलाई हरिशयन एकादशी भनिन्छ भने कार्तिक शुल्क एकादशीलाई के भनिन्छ? हरिबोधिनी एकादशी। दस नम्बर, विभिन्न किसिमका जीव जन्तु, पशु पक्षी, किट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। एघार नम्बर, हाम्रो सबैभन्दा ठूलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्वा एडिसन, वैज्ञानिक। बाह्र नम्बर, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। तेह्र नम्बर, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ठ्याङ्रो। चौध नम्बर, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड।
वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। 15 नम्बर, पूर्वबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृद्धि, माता पितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। 16 नम्बर, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? धमनी, आर्टेरिज। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्त नलीलाई शिरा भनिन्छ। 17 नम्बर, महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। 18 नम्बर, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। 19 नम्बर, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, विक्रम सम्बत 2016। 20 नम्बर, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। 21 नम्बर, ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरे कि छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। 22 नम्बर, झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। 23 नम्बर, नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। 24 नम्बर, दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। 25 नम्बर, नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम मेरी क्युरीको जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सा। 26 नम्बर, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3, अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। 27 नम्बर, दुग्ध विकास संस्थान डिडिसीको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको। ग्रामीण क्षेत्रका दूध उत्पादक कृषकलाई दूधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्था गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दूध तथा दुग्ध पदार्थ सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थाको स्थापना भएको। 28 नम्बर, टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार 1 वा 2 वटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैन, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य सुस्फूर्त रूपमा व्यक्त गर्न सक्छन्। नेपालमा पहिलो पटक विक्रम सम्बत 2075 जेठ 16 यो प्रविधिको प्रयोग गरिएको। 29 नम्बर, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्बत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। 30 नम्बर, नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्मचार्यको निधन कहिले भएको हो? विक्रम सम्बत 2078 साउन 6, 84 वर्षको उमेरमा। विक्रम सम्बत 1994 काठमाडौँ किलागलमा जन्मिनु भएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको। केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2052 देखि 2056 प्राज्ञ परिषदका सदस्यका रूपमा सक्रिय रहनु भएको। उहाँले आधुनिक
अमूर्त चित्रकलाको विकासमा ठूलो योगदान दिनुभएको कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेशा भने आधुनिक चित्रकला नै रहेको यस बाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको नेपालीले यस बाहेक मनको बाँध परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको उहाँका दुई छोरा दुई छोरी र श्रीमती हुनुहुन्छ आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन् यहाँलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु यहाँहरू सम्पूर्णको समय शुभ रहोस् हस्त नमस्ते